राष्ट्रपतिज्यूले बुझ्नुस् कि तपाईले तुरुन्तै राजीनामा दिनु भएन भने अब तपाईको खैरियत छैन। दोस्रो, प्रधानमन्त्री भनिएकी सुशीला कार्की तपाईलाई संविधान जान्ने अनुभवी भनेर जेन्जी साथीहरूले छानेका थिए, होइन रहेछ, संवैधानिक दृष्टिले तपाईँ अनपढ हुनुहुँदो रहेछ भन्ने प्रमाणित भएको छ। किनकि तपाईले गरेका कैयौं निर्णयहरू अहिलेको अदालतले तपाईले संविधान जान्नु भएन, गैर संवैधानिक काम गर्नुभयो भनेर सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यसको अर्थ इतिहासमा यो प्रमाणित भएको छ कि संविधान नजान्ने सुशीला कार्की अहिले प्रधानमन्त्री भएकी छिन्। प्रमाणित भइसकेको छ। सुशीला कार्कीलाई संविधान र कानुन थाहा छैन, उहाँलाई पार्टी राजनीति मात्रै थाहा छ। यो अहिलेको सर्वोच्च अदालतले भनिदिएको छ कि तपाईले कानुन र संविधान बुझ्नु भएन, त्यसैले तपाईले गरेका दुईवटा गैर कानुनी र गैर संवैधानिक निर्णयहरू सर्वोच्च अदालतले खारेज गरिदियो। तपाईलाई केवल आदेश दिन मात्रै आउँछ, तपाईको आदेशले अब देश चल्दैन। तपाईको अनुभव केवल दलका नेताहरूलाई खुसी बनाउने मात्रै छ, तपाईको अन्तर्वार्ताले भनिसकेको छ। त्यसैले तपाईँ नालायक प्रधानमन्त्रीको रूपमा अहिले कुर्सीमा हुनुहुन्छ, तत्कालै राजीनामा गर्नुहोस्, नत्र तपाईको हालत केपी ओली सरहको हुनेछ। यो प्रमाणित भइसकेको छ। दिन ढिला चाँडो मात्रै हुनेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि केपी ओलीले केही समय अघि नेपाली सेनाले गोली नचलाएर, कम्तीमा 300 जना मान्छे थप नमारेर आफ्नो सत्ता जोगाइदिएन भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिएर नेपाली सेनाप्रति बदनाम गर्ने, मानमर्दन गर्ने काम गर्नुभएको छ। म तत्कालै नेपालको संविधानको धारा 266 बमोजिम नेपाली सेनालाई राष्ट्रपति र प्रधानमन्त्रीलाई पहिला अपदस्थ गर्न र सैनिक हिरासतमा लिन आह्वान गर्छु। र केपी ओलीले बोलेको त्यो कुरामा उहाँलाई नेपाली सेनाको मानमर्दन गरेकोमा, गोली नचलाएकोमा, एकातर्फ गोली चलाउने प्रहरीहरूलाई कारबाही गरिएको छ, अर्कोतर्फ गोली नचलाएकोमा सेनालाई आरोपित गरिएको छ। यो के हो? गर्नु पर्थ्यो के? प्रहरीले जस्तै सेनाले गोली चलाउनु पर्थ्यो कि सेना जस्तै प्रहरी जनताको पक्षमा उभिनु पर्थ्यो? के गर्नु पर्थ्यो? गर्न खोजेको के हो? नेपाली सेना नेपालको संविधानको धारा 266 ले नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता बचाउन नसक्ने, यसका विरुद्ध लाग्ने, नेपाल विरुद्ध सन्धि सम्झौता गर्नेहरूलाई सरकारमा रहेका छन् भने पनि सेनाले अपदस्थ गर्न सक्छ भनेर लेखिएको छ र नयाँ सरकार निर्माण गर्न सेनाले भूमिका खेल्नुपर्छ भन्ने अधिकार दिएको छ। अस्ति नेपाली सेनाले नयाँ सरकार निर्माण गर्न लिएको अभिप्रेरणा, त्यो पहलकदमी त्यही संविधानको धारा 266 बमोजिम भएको हो। होइन भने कुनै प्रधान न्यायाधीश, कुनै न्यायाधीश, कुनै वकिल, कुनै नेताले भनिदियोस् हो 266 बमोजिम नेपाली सेनाले अहिले पनि यो सरकारलाई अपदस्थ गरेर राष्ट्र बचाउनु पर्ने अभिभारा छ। त्यही भित्र नेपाली जनताको रक्षा छ। कानुनले यो भनेको छ। म विनम्रतापूर्वक अर्को निवेदन गर्छु कि राज संस्था बिना हुने चुनाव जनताले आफ्नो मतको अधिकार प्रयोग गर्ने ठान्नु होला, तर राज संस्था बिना हुने चुनाव जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकार प्रयोग गर्ने मात्रै चुनाव। आदरणीय साथीहरू, जुनसुकै शक्ति, जुनसुकै पार्टी, जुनसुकै अभियान, जुनसुकै समूहले राज संस्थाका लागि कार्यक्रम गरोस्, त्यसका लागि पूर्ण रूपेण मेरो साथ, समर्थन, सहयोग, शुभकामना छ, रहन्छ। 23 गतेको जुन जनप्रदर्शन हुनेवाला छ, यसका लागि पूर्ण रूपेण मेरो साथ, समर्थन, सहयोग, शुभकामना छ र यो सफल हुनेछ। किनकि यसको नेतृत्व सुदन गुरुङ जस्तो बुढो मान्छेले गरेको छैन, उहाँभन्दा कान्छो ज्ञानेन्द्र साईजीले गर्दै हुनुहुन्छ। ज्ञानेन्द्र साई सुदन गुरुङ भन्दा धेरै कान्छो, धेरै कलिलो मान्छे, सुदन गुरुङ जस्तो बुढो मान्छेले गरेको आन्दोलन होइन। त्यसैले अर्को विनम्रतापूर्वक निवेदन गर्छु कि विश्वकै इतिहासमा सबैभन्दा
बुद्धुहरूको आन्दोलन अस्ति जेन्जी नामको आन्दोलन भएको थियो, जुन पुस्ताले चाहिँ आन्दोलन आफूले गरेर मर्न आँटेका बुढाबुढीहरूलाई शासन सुम्पियो, सरकार सुम्पियो। तर प्रचण्डहरूले गरेको आन्दोलनमा यस्तो गरेका थिएनन्। चुनाव नगरी डाइरेक्ट जङ्गलबाट 83 जना माओवादी सांसद बनेर आएका थिए। चुनाव गर्नु पर्दैन, 80% सिधै जेन्जीहरूलाई सांसद बनाएर ल्याऊ, यसै गरेका थिए त प्रचण्डहरूले, होइन र? 46 सालको आन्दोलन ओली देउवा प्रचण्डहरूले गरे, तर उनीहरूले बुढो पुस्तालाई सुम्पिएनन्, आफ्नै नेतृत्व लिए। अहिलेको यो बुद्धु पुस्ताले नेतृत्व आफूले लिएन, बुढाबुढीलाई सुम्पिदियो। जिरिन्टोक्रेसी नेपालमा चलायो, बुढाबुढी तन्त्र। यसरी यस्तो आइपी लेभल द लोएस्ट वान भएको मा विश्वास गर्ने होइन। साँच्चैको जेन्जी त ज्ञानेन्द्र साईहरू जस्ता हुन्, पशुपति खड्काहरू जस्ता। मैले त भनेको थिएँ, तपाईहरुले यो संविधान बचाउँदै भनेर जुन स्टेप चाल्नु भयो त्यही भित्र तपाईहरुको काल छ। अहिले 574 जना जेन्जी साथीहरुलाई जेलमा पुर्याइयो, पक्राउ गरेर। यो मैले पहिल्यै भनेको थिएँ, तर तपाईलाई फसाइदिए तथाकथित विद्वान विदेशीहरुको एजेन्डा नेपालमा चलाइरहन चाहने वरिष्ठ विद्वान वकिल भन्नेहरु, पूर्व न्यायाधीशहरु, पूर्व प्रधान न्यायाधीशहरुले आज देख्नुभयो होला नि, 574 जना जेलभित्र हुनुहुन्छ। अनि तपाईहरुका मुद्दा चाहिँ ती तपाईहरुलाई त्यो सल्लाह दिने विदेशीबाट सञ्चालित वरिष्ठ विद्वान वकिलहरुले हेरिरहेका छैनन्, हामी हेरिरहेका छौं जेन्जी साथीहरुको मुद्दाहरु। किनकि तपाईलाई माया गर्छौं, तपाईको भावनालाई माया गर्छौं। तपाई जो विदेशी दलालहरुबाट सञ्चालित हुनुभयो, तपाईले नेता ठान्नुभयो, तपाईले सल्लाह लिनुभयो नि, तिनीहरूले तपाईलाई फसाइदिए। फेरि मेरो चाहिँ व्यक्तिगत रूपमा भाग्यमा पनि यस्तै लेखेको छ, जसलाई सुधार गर्न खोज्छु विरोधी उसैले देख्छ मलाई। आजदेखि होइन, फेरि जहिल्यै पनि पपुलर भएका मान्छेहरू अहिले जेलमा छन्, मेरो सल्लाह नमानेरै। पहिल्यै भनेको थिएँ तपाईले यो गलत गर्नु भएको छ, तपाई जेल जाने निश्चित तपाईलाई यस्तो हुँदैछ भनेकै थिएँ। जेन्जी साथीहरूलाई भट्टाभट जेल हालिने छ। आज सुडानमा, रोमानियामा, हंगेरीमा, इजिप्टमा जस्तै भयो, नेपालमा पनि मैले यही भनेको थिएँ। त्यहाँ त मृत्युदण्ड पनि दियो, अघि संकेत भइसकेको छ। तपाईले यो संविधान बचाएर अनि हुने चुनावमा निश्चित तपाईलाई मृत्युदण्ड भन्दा कम होला, तर कठोर आजीवन कारावासको सजाय दिइनेछ। यही तयारीमा यी दलहरू छन्, यो सरकार छ भनेको थिएँ पहिले। अहिले जेन्जी साथीहरूले राखेको राइट टु रिजेक्टको अधिकारका लागि 13 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट म स्वयं समेतले हालेको थिएँ। तपाईहरुको अहिले एजेन्डा छ नि जेन्जी साथीहरू, त्यो एजेन्डा लिएर आउँदा धेरै पत्रकार साथीहरू पनि, त्यति बेला बीबीसीमा काम गर्नुहुन्थ्यो रविन्द्र मिश्रज्यू, अरू कुन मिडियामा काम गर्नुहुन्थ्यो रवि लामिछानेज्यू। पछि पनि यो विषय उठाइदिनुस् न, यो त लोकतन्त्रका लागि युवाहरूले चाहेको राइट टु रिकल, राइट टु रिजेक्ट भन्दा उहाँहरूले मैले प्रयोग गर्नै नसक्ने शब्द प्रयोग गर्दिन। मानसिक सन्तुलन गुमेको भनेर मलाई धेरैले भने, कहीँ भोट पनि उम्मेदवार बहिष्कार गर्ने हुन्छ र कस्तो पागल कुरा गर्छ भने यिनीहरूले नै। तर पछि यिनीहरूले त्यो एजेन्डा नक्कल गरेर आफ्नै विधानमा राखे। तथापि आज 13 वर्ष पछाडि फेरि त्यो कानुन लागू गर्नका लागि सरकारले प्रयत्न गर्दैछ। यसका लागि यो अहिलेको सरकारको भूमिका होइन। निर्वाचन आयोगको तत्कालीन प्रमुख आयुक्त दिनेश थपलियाज्यूले ड्राफ्ट गर्नुभएको थियो, मलाई पटक बोलाउनु भएको छ, गएर मैले सल्लाह सुझाव दिएको थिएँ। साथीहरू, दलका नेताहरूले सांसद विकास कोष भनेर लिएको रकम हामी अधिवक्ताहरूले नै 42 अर्ब रुपैयाँ अदालतबाट खारेज गराइदियो। बजेटमा आइसकेको पनि लुटेर खान्थे। तपाईले बचाउन चाहेको संविधान मान्ने नेताहरूले, तपाईँ जेन्जीका नेताहरूले लुटेर खान्थे, साथ तपाईलाई बाँडेर दिन्थे होला नि। त्यसैले यो संविधान बचाउनु पर्छ भनिरहनु भएको छ। कुनै पनि हालतमा यो संविधानको पूर्ण रूपमा खारेजी बाहेक अर्को विकल्प छैन देशको भविष्यका लागि। कतिपयले मैले भनेको सुन्छु 47 सालको संविधान, 47 सालको संविधान होइन,
हामीलाई 2019 सालको राजतन्त्रको संविधान चाहिन्छ र त्यसमा 72 सालको संविधानमा आएका केही नवीनतम कुराहरू पनि इन्कर्पोरेट गरेर जान पर्छ। यो हो समदुरीको बाटो। 2007 सालको अन्तरिम शासन विधान पनि हामीले सम्झिन पर्नेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि जेनजी साथीहरू, अहिलेको संविधान रहन्जेल जेनजीहरूको प्रतिनिधित्व संसदमा हुन सक्दैन। 46 सालमा राजाको अधिकार किन कुण्ठित गरियो? एउटै मात्रै कारणले गरियो। म तपाईहरु जस्तै जेनजी हुँ, किनकि मैले पनि तपाईहरुले जस्तै राजाका अधिकार दलहरूले खोसेपछि मात्रै राजनीति बुझेको। म 10 कक्षा पढ्दै गर्दा राजाका अधिकार सबै खोसेका थिए दलका नेताहरूले। 10 कक्षा पढ्नेले निकै बुझेको हुन्छ। र 47 सालको संविधानको पहिलो ड्राफ्ट पढेर त्यसैमा इक्जाम दिएर मैले 48 सालको आईएल पास गरेको हुँ, कानुन पढेको पहिलो ड्राफ्ट पढेर। म भन्न चाहन्छु जेनजी साथीहरूलाई कि 46 सालमा राजाको अधिकार किन अन्त्य गरियो भने नेपालले इन्डियासँग शान्ति तथा मैत्री सन्धि गरेर कुनै पनि देशसँग परराष्ट्र सम्बन्ध कायम गर्दा, राजदूतावास खोल्दा, अरू देशबाट हतियार किन्दा इन्डियासँग सोध्नै पर्ने व्यवस्था थियो। त्यो व्यवस्था तत्कालीन राजा वीरेन्द्रबाट अस्वीकार गरिबक्सी चाइना र रसियाबाट हतियार किन्नका लागि सम्झौता भयो। त्यो हतियार किन्न थालेपछि इन्डियाले आपत्ति जनायो। राजा वीरेन्द्रले संविधानलाई संशोधन गरेर शान्ति क्षेत्र स्थापना गर्नका लागि संविधानमै लेखियो भगवान गौतम बुद्ध जन्मिएको देश हो भनेर बुद्धको सम्झनाका लागि संविधानमा नेपाल बुद्धिस्टहरूको पनि देश हो भनेर राजाबाट बुद्धको सम्मानका लागि शान्ति क्षेत्र स्थापना, नेपाललाई शान्ति क्षेत्र कायम गर्न भनेर प्रस्ताव राख्यो। त्यति बेलाको 116 वटा देशहरू, भर्खरै अस्तित्वमा आइरहेका देशहरू समेतले मान्यता दिए, स्वीकार गरे। तर इन्डियाले अरू देशहरूलाई पनि मान्यता दिइसकेको फिर्ता गर्न दबाब दियो। राजा वीरेन्द्रबाट त्यो शान्ति तथा मैत्री सन्धिमा भएको बाध्यकारी व्यवस्था नेपालको इक्वल फुटिङमा नभइकन शिर झुकाएर गर्नुपर्ने कार्य व्यापारका विरुद्ध एउटा निर्णय लिइबक्स्यो। त्यो निर्णय लिएपछि इन्डिया र अरू देशहरू समेतले नेपालबाट राज संस्था सदाका लागि अन्त्य गर्ने षड्यन्त्र बुन्न थाले र तत्कालीन पञ्चायती प्रजातन्त्रलाई अन्त्य गर्न योजना बनाउन थाले। त्यो योजना बनाउने क्रममा त्यति बेला 2045 सालको अन्त्यतर्फ शान्ति तथा मैत्री सन्धि, पार्वन सन्धिको समयावधि सकिन लागेको थियो। त्यो समयावधि सकिन लाग्दा इन्डियाले न्यू खोजेर नेपालमा नाकाबन्दी गरिदियो। त्यो नाकाबन्दी गरेपछि पञ्चायत व्यवस्था अन्त्य गर्न र संवैधानिक राज संस्था भनेर राजाले नेताहरूलाई अख्तियारले छानबिन गर्न नपाउने अहिलेको व्यवस्था ल्याउनका लागि त्यति बेला पाउँथ्यो। भ्रष्टाचार निवारण ऐन अन्तर्गत नेताहरूले आफै अख्तियार खडा गरेर आफ्नो चाहिँ छानबिन गर्न नपाउने कानुनमै लेखे। नीतिगत निर्णयमा भ्रष्टाचारको मुद्दा लाग्दैन भन्ने संविधानमा लेखे। यो ल्याउनका लागि उनीहरूले विदेशीलाई साथ दिए र नेपालमा आन्दोलन सुरु गरेर राजाले त्यति बेला लिएको राष्ट्रवादी अडानका विरुद्ध कांग्रेस र एमाले दुईवटा दलहरू त्यति बेला नेकपा चौमा, नेकपा मसाल लगायतका अरू कम्युनिस्ट घटकहरू पनि 7 वटा कम्युनिस्ट पार्टी थिए। 7 वाममोर्चा र नेपाली कांग्रेसले राजाका विरुद्ध विदेशीसँग लागेर अनि संविधान अन्त्य गरेर राजाका अधिकार खोज्ने कुरामा सहमति जनाएर विदेशीलाई साथ दिए। म जेनजी साथीहरूलाई भन्दैछु विनम्रतापूर्वक, इतिहास पढ्नुहोस्। इतिहास होइन हिजो अस्तिको कुरा। राष्ट्रवादी राजालाई यसरी संवैधानिक अधिकारबाट कुण्ठित गराएर
विदेशीहरूले नेपालमा चलखेल गर्न पाउने अवस्था सिर्जना गरे। त्यति बेला प्रधानमन्त्री मरिचमान सिंहज्यूले चाइना र रसियाबाट हेलिकप्टरमा विमानमा मट्टी तेल र नुन ल्याएर नेपाली जनतालाई खुवाएर नेपालको राष्ट्रियता राष्ट्रवादको परिचय दिनुभयो। मरिचमान सिंह श्रेष्ठज्यूको निधन यस्तो सडकमा कुकुर मरे जस्तो बनाएर यी नेताहरूले उहाँको मृत्युपछि पनि मानमर्दन गरे। साथीहरू, यति मात्र होइन, राजाका समयमा एकजना मान्छे पनि चुनाव नजितेको मान्छे सांसद हुँदैन थियो। एकजना मान्छे पनि चुनाव नजितेको मान्छे मन्त्री हुँदैन थियो। पहिला युवक सङ्गठनमा, महिला सङ्गठनमा, किसान सङ्गठनमा बसेर त्यहाँबाट परिपक्व बनेर अनि मात्रै जिल्ला पञ्चायतको सदस्य हुँदै राष्ट्रिय पञ्चायत अर्थात् त्यति बेलाको सांसद सदस्य हुने ठाउँ संसदमा सदस्य हुन पाउँथे। प्रधानमन्त्री हुन पनि एक न एक ठाउँबाट जितेको मान्छेलाई मात्रै, मन्त्री हुन पनि जितेको मान्छेलाई मात्रै पाइन्थ्यो। तर दुई ठाउँबाट चुनाव हारेका माधव नेपालहरू कसरी प्रधानमन्त्री भए? प्रत्यक्षतर्फ हारेका वामदेवहरू कसरी राष्ट्रिय सभाका सदस्य भए? हो, चुनाव नजितेका मान्छेहरूलाई ल्याइन्थ्यो संसदमा, तर जेनजीलाई मात्रै ल्याइन्थ्यो, किनकि ब्याचलर पास गरेकाहरूलाई राजाबाट सिधै संसदमा कोटा छुट्याएर मनोनयन गरिन्थ्यो, मनोनित गरिन्थ्यो र ल्याइन्थ्यो। जेनजी साथीहरूले खोजे जति सम्पूर्ण कुराहरू यही राज संस्थाभित्र 19 सालको संविधानभित्र थियो। 72 सालको संविधानमा केही राम्रा कुराहरू छन्, त्यसलाई हामीले इन्कर्पोरेट गरेर जानुपर्छ। र साथीहरू, अर्को एउटा महत्त्वपूर्ण रूपमा म निवेदन गर्छु कि मान्छेहरू राजा मनमा राखेका छन् तर मुखमा काङ्ग्रेस, एमाले, माओवादी भनेर बसिरहेका छन्। राजा चाहन्छन् तर अरू पार्टीहरूमा छन्। अस्ति राजा पोखराबाट काठमाडौँ आउँदा जुन जनसागर देखियो, त्यो जनसागर कुनै राप्रपाले, कुनै महाअभियानले, कुनै एउटा व्यक्तिले, कुनै नेताले बोलाएर आएको होइन, राजाले पनि बोलाएर आएको होइन। राजा त्यहाँ सवारी होइबक छँदैछ भन्ने सुनेर सबै दलका युवाहरू, जनताहरू त्यहाँ आएका। 23 गतेको आन्दोलनमा त्यो जनसागर देखेन सकिएन भने राप्रपाले यो बुझ्नुपर्छ कि मान्छे राजा चाहन्छ तर राप्रपाको झन्डामा किन आउन चाहँदैन। यो महत्त्वपूर्ण कुरा हो, निर्मलतापूर्वक यसको विश्लेषण गर्नुपर्छ। हो, त्यस्तो भयो भने, त्यो जनसागर देखिएन भने अरू दलका मान्छेहरूले तिग्रा ठटाउने होइन, तिमीले यो बुझ्नुपर्छ कि साँच्चै राजाबाट एक दिन आह्वान हुनेछ, अब म सडकमा आउँछु, सबै आउनुहोस्। त्यति बेला अस्तिको एयरपोर्टमा आएको भन्दा हजारौं गुणा ठुलो जनसङ्ख्या आउनेछ, त्यो खोजिरहेको छ। त्यसैले राजाबाट पनि एउटा अभिप्रेरणाका लागि म पहल कदमी लिन निवेदन गर्छु। श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार मौसुफ आफ्नो घेरामा रहेका ती सचिवहरूबाट मुक्त होइबक्सियोस्। मौसुफलाई त्यो षड्यन्त्रको घेराभित्र पार्ने र मौसुफलाई सही सल्लाह सुझाव दिन खोज्नेहरूलाई रोक्नेहरूबाट बाहिर निस्किबक्सियोस्। मौसुफलाई बिल्टन्डामा पार्ने यिनीहरू नै हुन्। यी सचिवहरू भनेका, यी सचिव जस्तै अरू कर्मचारीहरू जसले राजालाई कैयौं पटक अप्ठ्यारोमा पारेका छन्, अहिले पनि पारिरहेका छन्। किनकि म बडा महारानी ऐश्वर्या राजलक्ष्मी देवी शाहज्यूको मैले कक्षा 9 मा पढ्दाको पहिलो पाठको कविता शान्तिको ध्वनि छर्दै जाऊ सम्झिरहेको छु। बडा महारानीबाट रचित त्यो कवितामा हामीले सायद यहाँहरूले पनि इक्जाममा लेख्नुभयो होला, शान्तिको ध्वनि छर्दै जाऊ कवितामा पुष माघ महिनाको पारिलो घाम जस्तै बनेर आकाश धरती बीचको कुहिरो हटाइदेऊ तिमी, शान्तिको ध्वनि छर्दै जाऊ तिमी कविता थियो। त्यो कवितामा भनिएको आकाश धरती बीचको कुहिरो हटाइदेऊ भनेको त्यो आकाश र धरती बीचमा बस्ने कुहिरोले सूर्यको प्रकाशलाई जनताको बीचमा आइपुग्न दिँदैन।
त्यस्तै आकाश र धरती बीचको कुहिरो बनेर जनता र राजाको बीचमा सही कुरा आउन नदिने ती तथाकथित सचिवहरूको झुण्ड छ। यो रहन्जेल मौसुद सरकारको सम्बन्धमा अहित मात्रै हुनेछ, यो निश्चित हो। म यति पनि नडराइकन बोल्ने मान्छे हो, सिधा भन्ने मान्छे हो। मौसुद सरकार फेरि पनि निवेदन गर्छु कि धेरै कुरा जनतासँग बुझ्न पर्ने छ। श्री 5 महाराज ज्ञानेन्द्र विक्रम साधु सरकारज्यू, मौसुदबाट राजा चाहियो भनेर भन्ने नेपाली कांग्रेसको उपसभापति गोपाल मान श्रेष्ठज्यूलाई किन नबोलाइ बसेको? सचिवहरूले दिएनन्, हटाइदिनु सचिव, तत्काल बोलाउनु। किन डाक्टर सुनिल शर्मालाई नबोलाइएको? किन नबोलाइएको हो? नेपाली कांग्रेसको त्यत्रो इतिहास बनाएको बिपिन कोइराला जस्तो जसले राजा चाहिन्छ भन्दै हुनुहुन्छ, सचिवले आउन दिएनन्, रोके। मौसुद सरकार हटाइदिनुस् ती सचिव, काम छैन तिनको। सिधा दलका नेताहरूसँग मौसुद सरकारबाट संवाद होस्, नभए मौसुद सरकारका लागि सडकमा आएर छातीमा गोली थापेर मर्न मात्र युवा तयार छैनन्। त्यो युवाको कदर हुनुपर्छ। तपाईका सचिवहरू जो छन् ती सचिवहरूलाई हटाउनै पर्छ, नभए राज संस्थाका विरुद्ध गलत सन्देश उनीहरूबाटै गएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु, सचिवज्यूहरू तपाईहरु षड्यन्त्र गरिरहनु भएको छ। मौसुद सरकारका सचिवज्यू, मलाई थाहा छ पटक विभिन्न अहिले पनि हिजोको माओवादी जनसेनाको ब्रिगेडियर कमान्डर राजेन्द्र प्रसाद खनाल, अर्को कमान्डर थमन सिंह तामाङ हिजो भन्दै हुन्थे नि, यहाँले कति हतियारहरू कता कता गए, कति त्यति बेलाका जनसेनाहरू न सेनामा समाहित हुन आए, न माओवादीमा छन्। उनीहरू कहाँ छन्? धेरै ठुलो संख्या छ जो अझै पनि राज संस्थाका लागि फेरि हामी झुक्यानमा पारिएछौँ। हाम्रै नेताहरूबाट राज संस्था चाहिन्छ भनेर हिजोका माओवादी जनसेनाहरू अहिले पनि हतियार लिएर लड्न तयार भइरहेका छन्। उहाँहरूलाई भेटिबक्सियोस् मौसुद सरकार। म निवेदन गर्छु, भेट्न दिएका छैनन् सचिवहरूले, सिधाका सिधा तत्काल राज संस्था फर्किने स्थिति छ। रोकेको एउटै छ, श्री 5 का सचिवहरूको झुण्डले। एउटै कारण हो। म विनम्रतापूर्वक निवेदन गर्छु, युवाहरूलाई विश्वास गरी बक्सियोस्। त्यो दाँत फुस्किसकेका सचिवहरूलाई हटाइदिनुहोस्। विदेशीहरूबाट सञ्चालित छ तपाईँले विश्वास गरेका मौसुद सरकार। मौसुद सरकारबाट विश्वास गरी बसेको समूह जुन छ त्यो स्वार्थ समूह छ। त्यो समूहबाट बाहिर निस्कनु पर्छ। राजा स्वयंले पहल कदमी लिन पर्दैन। विश्वमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ राजा र जनता मिलेर जनताकै बीचबाट उठेको नेता भनेका तानाशाहका विरुद्ध लडिएको इतिहास छ। 7 सालमा जनता र राजा मिलेर जनताकै बीचबाट उठेको नेता भनेको राणाहरू, जो एउटा घोडा तबेला रुँगेर बस्नेको नातिले प्रधानमन्त्री हत्याएपछि त्यसपछि राजा र जनता मिलेर लडेका, फेरि पनि लड्ने राजा र जनता मिलेर हो। नत्र मौसुद सरकार राणाहरूले, म आज विनम्रतापूर्वक इतिहासको एउटा तितो तथ्य पनि राख्न चाहन्छु। भीमसेन थापाबाट नेपालको तान्त्रिक विद्या बमोजिम चलेको नेपाली सेना, नेपालको तन्त्र विज्ञान बमोजिम चलेको गुरु गोरखनाथको आशीर्वादबाट चलेको नेपाली सेनालाई फ्रान्सेली सेनाको कपडा भिराइदिएर फ्रान्सेली संरचनामा नेपाली सेनालाई ढाल्न खोजेपछि यो हुन सक्दैन। विदेशीहरूले नेपाली सेनामा हात हाल्न खोजे, यसलाई रोक्नुपर्छ भनेर अर्को एउटा राणाको छोरा निस्कियो, जङ्गबहादुर राणा, जसले त्यति बेलासम्म राजाले तिनै सचिवहरू जस्ताले भनेको मान्न थालेपछि राजालाई पनि कराप झ्याप पारेर ल्याएर खोपीमा राखेर भए पनि सेनालाई नेपाली पाराको बनाएर चलाएर राजा बचाउनु पर्छ भनेर बेग्लै श्रीपेज आफूले लगाएर श्रीपेज सहितको राजा खोपीमा राखेर देश चलाएको हो। त्यस्तो कुनै अर्को जङ्गबहादुर निस्किन सक्छ मौसुद सरकार? त्यो आवश्यकता छ। र यदि त्यसो नहुने हो भने, त्यो नबुझिने हो भने म भीमसेन थापाको इतिहास सम्झिन आह्वान गर्छु, आग्रह गर्छु मौसुद सरकारलाई।
जब फ्रान्सेली सेनाको नेपालमा त्यति बेला घुसपैठ हुन थाल्यो, पोसाक नै फ्रान्सेली बराबर बनाइयो, टोपी नै फ्रान्सेली सेना बराबर लगाएको फ्रान्सेली सेनाको स्टाइलमा नेपाली सेनाले टोपी लगाउन बाध्य बनाउन थालियो भीमसेन थापाको समयमा। हो, भीमसेन थापाका धेरै राम्रा कामहरू छन्, हामी पतनको इतिहास पढ्छौँ, तर यो सत्य यो तथ्य बुझ्ने मान्छेहरू कमै छन्। त्यति बेला गरेकै हो राणाले कि राजालाई पनि नियन्त्रणमा लिएर नेपाली सेनालाई विदेशीबाट सञ्चालित हुन नदिएर बचाएको हो देश। त्यसैले म अहिलेको प्रधान सेनापति अशोकराज सिग्देलज्यू, तपाईलाई यो संविधानको धारा 266 ले अधिकार दिएको छ, अस्ति पनि त्यो अधिकार प्रयोग गर्नुभयो र नेपाली सेना र नेपाललाई जसरी बचाइएको हो राणाहरूद्वारा त्यसरी बचाउनमा आह्वान गर्छु वर्तमान सेनाको नेतृत्वलाई। बचेको एउटै मात्रै छ नेपाली सेना, यो पनि नरहने हो भने नेपाल रहँदैन। अहिले त्यही बेलाको जस्तो स्थिति देखा परेको छ। म विनम्रतापूर्वक पुनः एकपटक निवेदन गर्छु, मलाई मर्नसँग यति पनि डर छैन। अहिले मैले भनेको विषयबाट नेपाली कुनै पनि जनता दुखी हुन्छ मलाई यस्तो लाग्दैन। 17,000 मान्छे मरेको ठाउँमा गनी गनी जम्मा 4 दर्जन मारिदिएको भए केही हुने थिएन, मृत्युदण्ड थियो भने भ्रष्टाचार गर्नेलाई नीतिगत निर्णय गर्ने। यिनीहरूले गरेको भ्रष्टाचारको कारणले बढेको गरिबी खप्न नसकी दैनिक आत्महत्या गरिरहेका छन् नागरिकहरूले। यसबाट मुक्ति दिनै पर्छ र नेपाली सेनाले अहिले यो बुझेको छ भन्ने मैले हृदयङ्गम गरेको छु। त्यो के हो भने एउटा समय थियो माग्ने जनताको तर्फबाट अधिकारहरू भनेर दिने ठाउँमा राजाले नदिएको केही छैन। 36 सालको जनमत संग्रह दिइबक्स्यो, 46 सालको बहुदलीय व्यवस्था दिइसक्यो। ल गणतन्त्र विदेशीको एजेन्डा बमोजिम दलहरूले गरे कुनै दिन बुझ्ने छन् भनेर राजाबाट त्यो पनि दिइबक्स्यो। अब त्यति बेला माग्दा पाइन्थ्यो, अब माग्दा पाइँदैन। मागेको बेलामा हरेक पटक मार्ने मान्छेहरू छन् शासनमा। एकै दिन यति धेरै मान्छे युवा साथीहरू जेन्जी साथीहरूको हत्या भयो जुन, यसको बदला लिनेछ इतिहास। र केपी ओलीले अन्तिम घडीसम्म पनि आफू सरकारमा रहेपछि मनै हो भगवान सम्झिनु भयो। उहाँलाई नेपाली सेनाले दिएको थियो पहिल्यै चेतावनी स्वरूप सूचना, उहाँलाई दिएको थियो खुफिया एजेन्सीले। खुफिया एजेन्सी त सबै पार्टीका कार्यकर्ता थिए, उनीहरूलाई सही सूचना दिएन। प्रहरी भनेको त मन्त्री भएर कुर्सीमा बसुन्जेल हजुरलाई त क्लिन चिट, हजुर त पुरै सफा भनेर योभन्दा पहिलाको आइजिपीले गएर संसदीय समितिमा रवि लामी छानेज्यूको सवालमा भने जस्तै गर्ने हो। मन्त्री हटेको भोलिपल्ट आफै 5वटा जिल्लामा म्याथ थप्न जाने हो, पुलिस त्यस्तो। तर सेनाले त्यसो गर्दैन। सेनाले स्पष्टताका साथ प्रधानमन्त्री केपी ओलीलाई जानकारी दिइसकेको थियो, मलाई जानकारी छ, तपाईँ बङ्गलादेशको जस्तो भाग्ने स्थितिमा हुनुहुन्छ, तपाईँले अब मार्ग प्रशस्त गर्नुहोस् भनिएको थियो। तर उहाँले यो कुरो बुझ पचाउन खोज्नु भयो। हामीले त्यति बेला भनेका थियौँ बङ्गलादेश जस्तो हुन्छ, कसरी हुन्छ हाँसेर उहाँ भन्नुहुन्थ्यो। त्यसरी भयो जसरी अस्ति भयो। हामीले भनेका थियौँ फेरि हुन्छ यदि अहिले जेन्जीको यो मागलाई प्रधानमन्त्रीले सम्बोधन गरेर साँच्चै समाधानको बाटो खोज्नु भएन भने यो हुनुपर्छ, हुन्छ भनेको होइन, चेतावनी दिएको होइन। अस्ति भर्खरकै केपी ओलीज्यूको इतिहास सम्झाएको हो। प्रधानमन्त्रीज्यू, तपाईँ सबैभन्दा बढी नैतिकवान हुनुपर्ने मान्छे प्रधान न्यायाधीश भइसकेको हुनाले हुनुहुन्थ्यो भूतकालमा भन्छु, तर त्यस्तो देखिनु भएन। र नेपाली सेनाले अहिले पनि
यो जुन स्थिति आइरहेको छ यसलाई तत्कालै संयमतापूर्वक जनताको चाहना बमोजिम नियन्त्रणमा लिन पर्छ। म अन्त्यमा यो निवेदन गर्छु कि पुनः जति पनि अबका आन्दोलनहरू हुन्छन्, सङ्घर्ष हुन्छन्, प्रदर्शन हुन्छन्, त्यसलाई हामीले शान्तिपूर्ण रूपमा नै अब एउटा शान्ति युद्धका साथ सफल पार्न सक्छौँ। धेरै चाहिँदै चाहिन्न। अस्तिको पटक मात्रै एयरपोर्टमा उपस्थित भए जति मात्रै हामी उपस्थित भयौँ भने पनि हामी सिधा राजालाई नारायणहिटेमा ल्याएर स्थापित गर्न सक्छौँ। अत्यन्त शान्तिपूर्ण ढङ्गले, पूर्ण रूपेण शान्तिपूर्ण ढङ्गले, कुनै दलको झन्डा, दलको ब्यानर नलिइकन यदि यो कथम कदाचित दलको तर्फबाट आउने चुनावमा सिट बढाउने कार्यक्रमको रूपमा मात्रै राजालाई नाराका रूपमा लिएर आउने हो भने खबरदार राप्रपालाई पनि, सबैलाई खबरदार। त्यस्तो भयो भने मान्छे पहिल्यैदेखि कांग्रेस छ, एमाले छ, माओवादी छ, राजा चाहिने रहेछ, अहिले भनिसक्यो राजा चाहिन्छ भन्छ, तर किन राजावादी भनेकै पार्टीमा भोट हाल्न तयार छैन, त्यहाँ जान तयार छैन? किन? यसको जवाब खोज्न पर्छ कि पर्दैन? किनकि उनीहरू पनि पटक पटक राजालाई देखाएर उपप्रधानमन्त्री हुँदै गए। कारण यो थियो। त्यसैले राज संस्थावादीमा पनि युवाहरूको नेतृत्वको नयाँ एउटा फ्रेस आउँदैछ, आउँछ, त्यसको नेतृत्व यही मञ्चमा हुने साथीहरूले गर्नु। म विनम्रतापूर्वक निवेदन गर्छु। अघि भन्नुभएको छ एउटा कुरा, चुनावमा भाग लिने नलिने बेग्लै कुरा हो, बेग्लै कुरा हो, तर राज संस्थाको पुनर्स्थापना पहिलो कुरा हो। र हामीले साँच्चै मत भन्ने हो भने यो देशमा अहिले यो देशमा मत भन्ने हो भने 90% भन्दा बढी राज संस्थावादी मत भइसक्यो, देशैभरि भइसक्यो। हामीले खासमा भन्ने हो भने चुनावैबाट पनि जान सक्छौँ, तर चुनावमा यिनै राज संस्थावादी भन्ने तर महाकाली बेच्ने डाक्टर प्रकाश चन्द्र लोहनीज्यूहरू खोजेको हो र? महाकालीमा त उहाँले पनि सही गरे हो नि, मन्त्री हुनुहुन्थ्यो त्यो बेला। महाकालीमा त पशुपति शमशेर जबराज्यूले पनि सही गरेको हो नि। यही गणतन्त्र मान्ने दलहरूसँग मिलेर चुनावमा गएर एमालेलाई भोट हालिनुहोस् भने तेरो पार्टी सदस्यता खारेज गरिदिन्छु भनेर राजावादी भनेकै दलले भनेकै हो नि। त्यसैले हामी चाहन्छौँ फ्रेस नयाँ युवाहरूको राज संस्थावादी शक्ति, नयाँ, त्यो हामी तयार गर्दैछौँ, त्यो आउँदैछ। मैले अघि नै भने यही मञ्चमा हुने साथीहरू नै काफी हुनुहुन्छ। उहाँहरूले गरिरहनु भएको छ लामो समयदेखि, कुनै पदमा नबसेको, कुनै सरकारी सेवा सुविधा अहिलेसम्म नलिएको, लाभको पद धारण नगरेको उहाँहरू मात्रै मैले भनिरहेको छैन। यहाँ अगाडि बस्नुहुने साथीहरू पनि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ जोस जागरका साथ। पर्दामा नदेखिएको मात्रै, पर्दामा देखिने बित्तिकै ती साथीहरू यहाँ मञ्चमा हुने भन्दा कति सक्षम र योग्य हुनुहुन्छ त्यो तत्कालै देखिनेछ। यहाँ अगाडि हुने साथीहरूबाट नेतृत्वको माग गरेको छु समयले। म खुलेर आउनका लागि निवेदन गर्छु। यसैले सबैभन्दा पहिला अब चाहिँ हिजोको शैली श्री 5 महाराज ज्ञानेन्द्र विक्रम साधु सरकारबाट परिवर्तन गरिबक्सने र केही गल्ती कमी कमजोरीहरू आफूबाट पनि भएको हृदयङ्गम गर्दै त्यसलाई सुधार गरिबक्सने उद्घोष योभन्दा अगाडिको 3वटा सन्देशहरूमा भएको छ। सबैले आफ्ना गल्ती कमी कमजोरीहरू स्वीकार गरेर सुधार गर्दै अघि बढौँ। मौसुमबाट यो भनिबक्सेको किन हो? मैले पनि गल्ती कमी कमजोरी गरेको रहेछु, म त्यो पनि स्वीकार गर्छु। कमी कमजोरी मेरै टिमभित्र पनि रहेछ, त्यो पनि मलाई थाहा छ भनिबक्सेको। यसैले सबैको तर्फबाट आफ्ना गल्ती कमी कमजोरीहरू स्वीकार गर्दै अघि बढौँ। र मौसुम सरकारबाट भएको एउटा कुरा चाहिँ महत्त्वपूर्ण छ, त्यो के हो भने
देश अहिले रहने कि नरहने स्थितिमा भएको हुनाले म धेरै एक्टिभेट भइहाल्नु खतरनाक हुन सक्ने छ भन्ने हृदयङ्गम गरिबक्सेको छ। राजा किन आफै अगाडि नआएको भन्नेहरूलाई म यो जवाब स्वरूप भन्न चाहन्छु। किनकि देश रहेन भने राजा ल्याउँ भन्न पनि त पाइँदैन। अहिले सिक्किममा राजा ल्याउँ भन्न पाइन्छ र? पाइन्। राज संस्था होइन, देशै सिद्धियो। कम्तीमा देश त छ। यसैले यो देशै नरहने स्थिति एकचोटि लगभग विदेशीले 36 सालमा बनाउन खोजेका थिए, राजाले छोडिदिनु। 46 सालमा त्यही गर्न खोजेका थिए विदेशीले, राजाले छोडिदिएकै हो त्यो बेला। र त्यो गणतन्त्र भन्ने विदेशी षड्यन्त्र स्थापना गरेको बेलामा देश रहने कि नरहने एउटा अवस्था थियो। अस्ति जेनजी आन्दोलनको समयमा त्यही अवस्था थियो। सिमानासम्म विदेशी सेना आइसकेका थिए। धेरैले आग्रह अनुग्रह विग्रह इत्यादि ल्याउन गर्न खोजेको अवस्थामा मौसुम सरकारलाई त्यति बेलै राज हुनका लागि भनिएको थियो। राजाबाट त्यति बेला सिधा सिधा देश अहिले खतरामा रहेको बेलामा पहिला देश जोगाउँ, म अहिले राजा नभए पनि हुन्छ। राजा भनेको यस्तो हुन्छ, कुर्सी बचाउन मान्छे मार्दैन। र मौसुम सरकारबाट अहिले नै कदम नचालिबक्सेको र आफ्नो वरिपरि भएको झुन्डका खराब मान्छेलाई नहटाइबक्सेको हामीले बुझेका छौँ। यो पनि समय आउँदैछ, दिन आउँदैछ। मैले विश्वासका लागि साथीहरूका बीचमा कति पनि नहडबडाइकन, चिन्तित नभइकन उचित समयमा उचित कदम लिइबक्सन्छ र आफ्नै अग्रसरतामा जनतालाई आउनका लागि आह्वान गरिबक्सन्छ। योभन्दा अगाडि 3 पटकका मौसुम सरकारका सन्देशहरूमा त्यो लक्षणार्थ रूपमा अभिव्यक्त गरिबक्सेको छ। एकताबद्ध हुनका लागि आह्वान गर्छु। विनम्रतापूर्वक सबैप्रति हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। शाही युवा शक्तिलाई पुनः मुरीमुरी धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। र यो शाही युवा शक्ति नेपालको काठमाडौँ जिल्ला तदर्थ समिति अब गठन हुँदैछ। यो तदर्थ समितिको नयाँ आउने कार्य समितिको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। कार्य समितिले छिट्टै तदर्थबाट फुल फ्लेज्ड नयाँ कमिटी गठन गर्न सकोस्, म यसका लागि शुभकामना व्यक्त गर्छु। धन्यवाद।